स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। सो आजबाट पनि हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौँ, स्ट्याटिक्स। सो स्ट्याटिक्समा अब तपाईँहरूको लेभलमा तपाईँहरूले पढ्नुपर्ने भनेको, तपाईँहरूले सिक्नुपर्ने भनेको तपाईँहरूको कोर्स वाइज जाने हो भने तपाईँहरूले यति कुराहरू जान्नुभयो र यति कुराहरूमा क्यालकुलेसन गर्न जान्नुभयो भने तपाईँहरूको कोर्सको लागि चाहिँ एकदमै इनफ हुन्छ। सो जस्तै अब हामीहरूले यहाँ पढ्नुपर्ने भनेको रेन्ज र त्यसपछि आएर क्वार्टाइल डेभिएसन र मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन। अब तपाईँहरूले भन्न सक्नुहुन्छ मिन र मिडियन पर्दैन र भनेर। सो मिन डेभिएसन क्यालकुलेसन गर्नको लागि हामीहरूको मिन डेभिएसन फ्रम मिन छ र मिन डेभिएसन फ्रम मिडियन छ। सो अब मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन भइसकेपछि हामीहरूले त्यहाँ मिडियन र मिन निकाल्न त जान्नै पर्यो। सो त्यो त एउटा बेसिक कुरा भइहाल्यो। सो त्यो कुरा हामीहरूले यहाँ मिन डेभिएसन निकाल्दा पनि त्यहाँ सिक्छौँ। सो त्यो दुईटा कुरालाई चाहिँ हामी यो भित्र नै राख्न सक्छौँ। सो त्यसै गरी आज पनि हामी रेन्जसँग रिलेटेड केही क्वेसन्सहरू गर्नेछौँ। रेन्जमा तपाईँहरूलाई कस्तो टाइपको क्वेसन्सहरू सोधिन्छ अनि त्यसपछि गएर रेन्जमा म्याक्सिमम क्वेसन्सहरू चाहिँ हामी डिस्कस गर्नेछौँ। सो आज पनि हामी रेन्ज सुरु गरिहाल्छौँ र हामीहरूको पहिलो टपिक भनेको यहाँ छ, सब टपिक भनेको रेन्ज। सो अब फर्स्ट अफ अल हामीहरूको रेन्ज भनेको के हो त्यो कुरा हेरौँ होइन। सो रेन्ज भनेको बेसिकली केही पनि होइन, एउटा डिफरेन्स हो। रेन्ज भनेको के हो त? डिफरेन्स हो। तर डिफरेन्स हो, तर यस्तो अब्जर्भेसनको जसमा हामीहरूको म्याक्सिमम र मिनिमम अब्जर्भेसन्सको डिफरेन्स हो। अब जस्तै अब म्याक्सिमम र मिनिमम अब्जर्भेसनको डिफरेन्स भन्यो। अब यसमा हामीहरूको म्याक्सिमम मिनिमम अब्जर्भेसन भनेको के त? जस्तै मान्नुहोस् मसँग यहाँ एउटा कुनै डाटाको लिस्ट छ र जस्तै 10 छ, 20 छ, 25 छ, 40 छ, 50 छ। यो मेरो ल एउटा डाटा भयो, कुनै पनि डाटा, केहीको पनि डाटा हुनसक्छ। र अब यसमा मलाई रेन्ज क्यालकुलेट गर भन्यो भने के क्यालकुलेट गर्छु त मैले? रेन्ज भनेको के हो त? जस्ट म्याक्सिमम र मिनिमम अब्जर्भेसनको एउटा डिफरेन्स हो। अब्जर्भेसन भनेको म्याक्सिमम मिनिमम डाटाको जुन डाटा डिस्ट्रिब्युसन भएको छ, हामीहरूको यहाँ डाटा डिस्ट्रिब्युसन भएको छ र यो डाटाको म्याक्सिमम र मिनिमम अब्जर्भेसनको हामीहरूको डिफरेन्स हो। जस्तै अब हामीहरूको यहाँ म्याक्सिमम भनेको कति छ त? 50 म्याक्स। र त्यसै गरी मिनिमम भनेको हामीहरूसँग छ यहाँ 10। सो यहाँ हेर्दा हामीहरूको रेन्ज भनेको के हुने भयो त? हामीहरूको यहाँ हेर्दा रेन्ज भनेको डिफरेन्स हो भने देन हामीहरूको एल माइनस एस लेखिन्छ है, जसमा हामीहरूको एल भनेको लार्जेस्ट भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। लार्जेस्ट भ्याल्यु भनेर बुझ्न सक्नुहुन्छ। एल भनेको हामीहरूको वेयर, एल भनेको लार्जेस्ट भ्याल्यु र त्यसै गरी एस भनेको स्मलेस्ट भ्याल्यु। एस भनेको स्मलेस्ट भ्याल्यु। अब हामीहरूको यो डाटा जुन हामीले एउटा इक्जाम्पलको रूपमा एउटा डाटा लिएका थियौँ र यस डाटामा म्याक्सिमम भ्याल्यु भनेको कति छ हामीहरूसँग? म्याक्सिमम भ्याल्यु भनेको हामीहरूसँग छ 50। सो स्मलेस्ट भ्याल्यु 10। हामीहरूको रेन्ज कति रहेछ त? रेन्ज रहेछ हामीहरूको 40। सो हामीहरूले यसरी रेन्ज क्यालकुलेट गर्छौँ र त्यसपछि चाहिँ हामीहरूसँग यहाँ कोफिसियन्ट अफ रेन्ज भन्छ। सो हामीहरूको कोफिसियन्ट अफ रेन्ज। सो कोफिसियन्ट अफ रेन्ज भनेको हामीहरूको रेसियो हो। तर यस्तो रेसियो जसमा हामीहरूको दुईटा डाटालाई कम्पेयर गरेका छौँ। हामीहरूको लार्जेस्ट डाटा माइनस स्मलेस्ट, यो हामीहरूको एउटा डिफरेन्स र जुन हामीहरूको रेन्ज भनेको डिफरेन्स, जुन डिफरेन्स छ र डिफरेन्सको र समको रेसियो हो एल प्लस एस। एल माइनस एस अपन एल प्लस एस, यानि कि एल भनेको हामीहरूको लार्जेस्ट भ्याल्यु र त्यसै गरी एस भनेको स्मलेस्ट भ्याल्यु, यो दुईटाको रेसियो हो। जस्तै एउटा इक्जाम्पल लिउँ र एउटा इक्जाम्पलको थ्रु यो क्वेसनलाई हामी डिस्कस गर्न सक्छौँ है। सो जस्तै मलाई भनेको छ यहाँ क्वेसनमा तपाईँलाई के भनेको हुनसक्छ त? क्यालकुलेट द रेन्ज एन्ड द कोफिसियन्ट अफ रेन्ज।
सो जस्तै calculate the range and the coefficient of range and the coefficient of range from the data. हामीलाई दिएको डाटाबाट हामीलाई यहाँ डाटा दिएको छ, डाटा म लेख्छु र डाटाबाट चाहिँ हामीलाई दिएको डाटाबाट चाहिँ हामीलाई भनेको छ रेन्ज र कोफिसिएन्ट अफ रेन्ज चाहिँ क्याल्कुलेट गर भनेर भनेको छ। सो जस्तै हामीलाई यहाँ डाटा छ ल 5 10 15 लेखेँ मैले ल 5 10 15 20 अनि त्यसपछि आएर यहाँ छ हामीहरुको 30 35 40 50 ल 45। सो हामीहरुको यहाँ जुन यो डाटा छ सिक्वेन्शियली एउटा डाटा राखेको छ। सो अब यहाँ चाहिँ डाटा हामीहरुलाई एउटा एसेन्डिङ अर्डरमा डाटा दिएको छ र जरुरी छैन कि तपाईहरुलाई जहिले पनि डाटा दिदा हामीहरुलाई क्वेशनले दिदा जहिले पनि मिलाएर दिएको होस् र म्याक्सिमम टाइम्स चाहिँ बुकहरुमा चाहिँ डाटा मिलाएर नै दिएको हुन्छ। तर एक्जाममा सोध्दा तपाईहरुलाई थोरै डाटा अब क्वेशन थोरै डिफरेन्ट त बनाउनु पर्यो, सेमको बुकको जस्तो त दिनु भएन। सो डाटा के गरिएको हुन सक्छ भने तपाईहरुको जस्तै यहाँ 5 को ठाउँमा मैले यहाँ 15 लेखिदिए, यानी कि यो डाटालाई चाहिँ मैले थोरै सफल गरे यताउता गरेर राखिदिए भने 15 45 40 अनि त्यसपछि आएर 5 10 30 25 15 यसरी राख्यो भने फर्स्ट अफ अल तपाईहरुले के गर्नुपर्ने हुन्छ भने जहिले पनि डाटालाई एरेन्ज गर्ने, हेर्ने डाटा एरेन्ज छ कि छैन। सो यदि डाटा एरेन्ज छ भने त प्रब्लम भएन र यदि डाटा एरेन्ज छैन भने फर्स्ट अफ अल एरेन्ज गर्ने। सो जस्तै हियर हामीहरुलाई यहाँ डाटा दिएको डाटा के हुने भयो त 5 10 15 20 25 30 35 40 45 र 50 50 छ त छैन रहेछ, 50 नलेखेको रहेछौं हामीले। सो 45 सम्म मात्र लेख्नु त। सो अब यहाँ हेर्दा हामीहरुको लार्जेस्ट भ्यालु भनेको कति छ? लार्जेस्ट भ्यालु भनेको हामीहरुसँग छ यहाँ 45 र त्यसैगरी स्मलेस्ट भ्यालु भनेको हामीहरुसँग छ यहाँ 5। सो यो हुने यहाँ हुने भयो हामीहरुको लार्जेस्ट आइटम भ्यालु जे भन्नुस् एउटै कुरा हो। सो लार्जेस्ट भ्यालु भने मैले ल लार्जेस्ट भ्यालु भनेको L र L भनेको हामीहरुसँग छ यहाँ 45 र त्यसैगरी स्मलेस्ट भ्यालु भनेको कति छ हामीहरुसँग यहाँ? स्मलेस्ट भ्यालु भनेको हामीहरुसँग यहाँ S, यसलाई S भनेर डिनोट गर्छौं। सो S भनेको हामीहरुसँग छ यहाँ कति छ त 5। सो हामीहरुको स्मलेस्ट भ्यालु भनेको कति रहेछ त 5। सो हामीहरुको रेन्ज भनेको कति हुने भयो त? रेन्ज भनेको हामीहरुको यहाँ रेन्ज L minus S is equals to 45 minus 5। सो 45 minus 5 भनेको त 40 हुन्छ। सो हामीहरुको रेन्ज कति रहेछ त? रेन्ज रहेछ हामीहरुको 40 र कोफिसिएन्ट अफ रेन्ज कति हुने भयो त? सो हामीहरुको कोफिसिएन्ट अफ रेन्ज भनेको L minus S upon L plus S। सो यहाँ हामीहरुको L minus S भनेको त हामीले रेन्ज क्याल्कुलेट गरिसकेका छौं। सो रेन्ज यसलाई यहाँ सिधै 40 राखौं। सो L plus S भनेको 45 plus 5। सो यो हुने भयो हामीहरुको 40 upon 50 0 0 क्यान्सल आउट 4/5। कोफिसिएन्ट अफ रेन्ज भनेको हामीहरुको कति रहेछ त यहाँ? कोफिसिएन्ट अफ रेन्ज भनेको त हामीहरुको 4/5 हुने रहेछ। सो 4/5 लाई हामीहरुले यदि पोइन्टमा लेख्नु पर्यो भने कति लेख्नु पर्छ? सो यो हुने भयो हामीहरुको यदि पोइन्टमै लेख्न मन लाग्यो भने हामीलाई ल मन लागिदियो के छ र हैन 0.8 हुने भयो। सो सकेसम्म स्ट्याटिक्स को प्र्याक्टिस गर्दै हुनुहुन्छ एक्लै बसेर भने पनि के गर्ने थाहा छ? एउटा क्याल्कुलेटर चाहिँ लिएर बस्ने है।
किनभने कतिखेर तपाईहरुलाई अलिकति ठूलो भ्यालु आइदिन्छ थाहा हुँदैन सो त्यो भएको कारणले गर्दा क्याल्कुलेटर चाहिँ एउटा लिएर बस्ने सो यो थियो हामीहरुको एउटा सानो इक्जाम्पल र रेन्ज सँगै र कोफिसिएन्ट अफ रेन्ज सँगै रिलेटेड एउटा अर्को इक्जाम्पल हेरौँ होला हैन सो जस्तै मलाई यहाँ दिएको छ फाइन्ड रेन्ज एन्ड कोफिसिएन्ट अफ रेन्ज अब हामीहरुको सोध्ने स्टाइल भनेको त त्यही भइहाल्यो देन हामीहरुको जस्तै यहाँ लेख्छौं हामी डाटा हैन ठीक छ सो यो छ हामीहरुसँग स्केल देन हामीहरुको यहाँ गिवन डाटा भनेको हामीहरुसँग छ वेट केजी को फर्ममा छ केजी को उसमा छ नम्बर अफ स्टुडेन्ट्स ठीक छ सो 40 केजी स्टुडेन्ट भएको 40 केजी भएका स्टुडेन्ट्स कति जना छन् त 7 जना छन् र 45 केजी भएका स्टुडेन्ट्सहरु कति जना छन् 9 जना रहेछन् र त्यसै गरी हामीहरुको यहाँ 50 केजी भएका कति जना रहेछन् 50 केजी भएका 6 जना 55 केजी भएका हामीहरुसँग छन् समथिङ हामीहरुसँग 65 सम्म रहेछ 55 60 65 सो 55 केजी भएका कति जना छन् त हामीहरुसँग छन् 55 केजी भएका 8 जना र त्यसैगरी 60 केजी भएका 5 जना छन् र 65 केजी भएका हामीहरुसँग छन् 4 जना सो यसमा हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ रेन्ज र कोफिसिएन्ट अफ रेन्ज सो हामीहरुको यहाँ अब यहाँ हेर्दा हामीहरुसँग लार्जेस्ट भ्यालु भनेको हामीहरुको कति छ त हामीहरुसँग यहाँ लार्जेस्ट भनेको छ 65 र त्यसैगरी स्मलेस्ट भ्यालु या आइटम जे भन्नुस् हामीहरुसँग स्मलेस्ट भनेको छ 40 केजी को म्याक्सिमम वेट भएको अब यहाँ मैले फेरि थोरै चेन्ज गरे है सो म्याक्सिमम वेट भएको स्टुडेन्ट चाहिँ कति रहेछन् त 4 जना छन् ठीक छ सो हामीहरुको यहाँ म्याक्सिमम वेट भएको वेट चाहिँ कति छ म्याक्सिमम वेट सो हामीहरुको 65 केजी र त्यसैगरी मिनिमम वेट भनेको 60 केजी सो हामीहरुको यहाँ हियर लार्जेस्ट आइटम भनेको L भनेको हामीहरुसँग छ यहाँ जस्तै 65 र त्यसैगरी स्मलेस्ट आइटम भनेको हामीहरुसँग छ यहाँ स्मलेस्ट आइटम S भनेको हामीहरुसँग छ यहाँ 40 सो हामीहरुको रेन्ज भनेको कति हुने भयो त सो यहाँ हेर्दा हामीहरुको रेन्ज भनेको हामीहरुको हुन्छ L - S सो L - S गर्दा त 65 - 40 हुने भयो र 65 - 40 गर्दा कति हुने भयो त यो भनेको त हामीहरुको रहेछ 25 हो कि हैन त सो हामीहरुको यहाँ रेन्ज रहेछ 25 र त्यसैगरी कोफिसिएन्ट अफ रेन्ज भनेको कति हुने भयो त कोफिसिएन्ट अफ रेन्ज भनेको हामीहरुसँग छ यहाँ L - S अपन L + S सो L - S भनेको हामीहरुसँग लार्जेस्ट भ्यालु भनेको 65 - 40 अपन 65 + 40 सो यो हुने भयो हामीहरुको 25 अपन 65 + 40 भनेको कति हुने भयो त यो हुने भयो हामीहरुको 105 सो 5 जा 25 5 10 20 21 521 जा हुन्छ हामीहरुको 105 5 1 जा 1 5 5 2 जा 10 105 सो यसको रेशियो भनेको 5/21 भनेको कति हुने भयो यसलाई यदि हामीहरुलाई पोइन्टमा पनि त लेख्न मन लाग्न सक्छ हैन सो 5/21 गर्दा यो हुने भयो हामीहरुको 0.238 सो 0.238 छ यसलाई हामी 0.24 पनि लेख्न सक्छौं ठीक छ
सो हामीहरुको यो भयो कोएफिसिएन्ट अफ रेन्ज। यसरी हामीले कोएफिसिएन्ट अफ रेन्ज पनि क्याल्कुलेट गर्न सक्छौं, हो कि हैन त? सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं मलाई है। हामीहरुको यहाँ जस्तै यो हामीहरुको कन्टिन्युअस डाटामा हो है। सो यहाँ छ हामीहरुको जस्तै एउटा सिम्पल क्वेशन हेर्ने हो त। जस्तै हामीलाई यहाँ क्वेशनमा के भनेको छ भने मैले अघि के भनेको थिए त, हामीलाई जिगज्याग डाटा दिएको छ भने त्यसलाई फर्स्ट अफ अल एरेन्ज गर्नुपर्छ भनेर भनेको थिएँ हैन। सो जस्तै जिगज्याग डाटा दिएको एउटा क्वेशन हेरौँ न त है। सो मार्क्स हामीलाई भनेको छ फाइन्ड रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज, फाइन्ड रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज, कोएफिसिएन्ट अफ रेन्ज। सो हामीहरुसँग यहाँ क्वेशन छ मार्क्स obtained by 12 students, marks obtained by 12 students, 12 students are 60, 35, 25, 70 र त्यसैगरी 85, 90, 65, then 72, 50, 60, 45, 92 हामीलाई यस्तो डाटा दिएको छ र हामीलाई भनेको छ यहाँ रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज निकाल भनेर भनेको छ। सो यदि यस्तो डाटा छ भने त अब हामीहरुले यसमा फर्स्ट अफ अल यो डाटामा हामीहरुले सिधै क्याल्कुलेट गर्न थाल्ने होइन र तपाईहरुलाई झुक्क्याउने क्वेशन भनेको पनि यही नै हो। सो जस्तै अब यसलाई यसको सोलुसन गर्दा here गिवन डाटा छ हामीहरुसँग। फर्स्ट अफ अल गिवन डाटा लेखौं। सो 60, 35, 25, 70, 85, 90, 65, 72, 50, 60, 45, 92. So arranging the data, arranging the given data. So given data लाई arrange गरौँ है। सो अब हामीहरुको यहाँ हेर्दा स्मलेस्ट भ्यालु कति छ? 35, 25, 25, 25, 25 भन्दा सानो केही छ? छैन रहेछ। 25 भनेको हामीहरुको यहाँ स्मलेस्ट भ्यालु रहेछ र त्यसपछि 25 भन्दा थोरै ठुलो कति छ? 35। सो 35 भन्दा सानो छ कुनै? छैन। सो स्मलेस्ट 25 पछिको डाटा रहेछ हामीहरुको 35 एन्ड देन त्यसैगरी 35 पछि कति हुने भयो त? 35 पछि भनेको हामीहरुको 70, 65, 50, 45। सो हामीहरुको 35 पछि छ 45, 45 पछि छ हामीहरुसँग यहाँ 50 र 50 पछि छ हामीहरुसँग यहाँ 60, 60 र 60, 60 दुई पटक छ, ठीक छ। सो हामीहरुको 60 पछि छ यहाँ 65 नै होला सायद है। 65 भन्दा सानो छ त कुनै? र 60 भन्दा ठुलो हुनु पर्यो, त्यो पनि छैन। सो हामीहरुको यहाँ हुने भयो 65 देन 65 पछि आउँछ यहाँ 70 र छ कुनै? छैन 70। सो हामीहरुको यहाँ 70 पछि आउँछ 72, 71 छ त? छैन 72 नै हुने भयो। सो त्यसैगरी 72 पछि छ 75 छ, 75 पनि छैन रहेछ। सो त्यसैगरी सायद 80 छ त? 80 पनि छैन। हामीहरुको यहाँ हुने भयो 85। सो हामीहरुको यहाँ 72 पछि छ 85 देन आफ्टर 85 भन्दा ठुलो हामीहरुसँग छ यहाँ 90 र 92। 85 पछि छ 90 र 90 पछि छ हामीहरुसँग 92। यसरी हामीले फर्स्ट अफ अल डाटालाई अरेन्ज गर्नु पर्यो, देन त्यसपछि मात्र हामीहरुले लार्जेस्ट स्मलेस्ट भ्यालुको कुरा गर्ने हो यहाँ। सो यहाँ हामीहरुको L भनेको कति हुने भयो त? 92 र S भनेको 25, लार्जेस्ट भ्यालु स्मलेस्ट भ्यालु। सो अब निकाल्न सक्छौं हामी रेन्ज।
रेन्ज निकाल्नको लागि वी आर रेडी 92 minus 25 यो हुने भयो हामीहरुको 12 minus 5 7 then 8 minus 2 6 67 र कोएफिसिएन्ट अफ रेन्ज भनेको कोएफिसिएन्ट अफ रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज भनेको हामीहरुको l minus s upon l plus s is equals to 67 by l plus s भनेको 92 plus 25 सो यो हुने भयो हामीहरुको 67 by 7 117 67 by 111 भनेको कति हुने रहेछ त पोइन्टमा निकालेर लेख्ने हो सो पोइन्टमा निकालेर पनि लेख्न सक्छौं हामीहरुको इच्छा हो तपाईहरुको इच्छा हो त्यो सो 0.572 छ 0.573 लेख्दा हुन्छ 0.573 ठीक छ सो यो भयो हामीहरुको कोएफिसिएन्ट अफ रेन्ज सो यसरी हामीहरुले कोएफिसिएन्ट अफ रेन्ज चाहिँ यदि डाटा मिक्स्ड डाटा छ भने चाहिँ यसरी फर्स्ट अफ अल अरेन्ज गर्ने अनि मात्र नै गर्ने है किनभने र डाटा चाहिँ राम्रोसँग हेर्ने नि फेरि किनकि कहिलेकाहीँ मिस हुन सक्छ भ्यालुहरु अगाडि पछाडी यो सानो ठुलो छ अलिकति गिजिङ गुजिङ हुन्छ के यस्तो क्वेशन्सहरु चाहिँ सोधिरहन्छ सो नेक्स्ट टाइम भने हामी यदि हामीहरुलाई डाटा कन्टिन्युअस सिरिजमा दिएको बेलामा कसरी गर्ने भनेर पनि हेर्ने छौं सो